everyone, hope you all are fine and welcome to my channel after few days, not long time, few days. अनि रिसेन्टली म अहिले चाहिँ मेरो घरमै छु हैन। अनि आज यसो घर आएको नि धेरै दिन भयो, त्यही भएर यसो बाहिरतिर जाउँ भनेको हैन। कता जाउँ त्यही भएर चाहिँ आज चाहिँ भुलभुले झरना वाटरफल जान लागेको हैन, झरनातिर दाइ र म चाहिँ। अनि यो नेपाल फर्स्ट टनल भनेर मैले मेरो सेकेन्ड भिडियो हालेको थिएँ नि, त्यो यही झरना हो हैन। एन्ड देन यो झरनाको यो भ्लग चाहिँ यो सेकेन्ड टाइम हो है। एन्ड मेरो दाइको चाहिँ फर्स्ट टाइम हो यो झरनामा गएको चाहिँ भ्लगको हैन। यो भ्लगमा चाहिँ फर्स्ट टाइम हो, जान त गइसक्नुपर्छ हैन। एन्ड मेरो चाहिँ भ्लगमा सेकेन्ड टाइम हो, जान त धेरैचोटि गइसकेको छु हैन। अनि एन्ड यो चाहिँ मेरो बेसी सहर है, मेरो होम टाउन बेसी सहर, तलदेखि माथिसम्म सब बेसी सहर। टोलको नाम त छुट्टै छुट्टै छ हैन, तर बेसी सहर नै भन्छ है सबैलाई। अनि मनाङ जाने बाटो पनि यही हो है, जुन कि मैले मेरो त्यो सेकेन्ड भिडियोमा पनि भनिसकेको छु। पानी नपर्दै हुन्थ्यो। अनि यताको बाटो त फेरि यस्तै हो हैन। त्यही माथि यो बर्खामा अफरोडलाई अब त्यही त हो, अफरोडको बाटो सबै माटो खतालिदिन्छ, ढुङ्गा मात्रै बाँकी रहन्छ हैन। यो ठाउँ चाहिँ अलिकति ठिकै रहेछ, योभन्दा अघिल्लो बर्खामा त आमामा यत्रो ठुल्ठुलो ढुङ्गा थियो है। When our eyes touch, so familiar deep inside, like you were already mine. Surreal to me, how you make me. Now this is खुदी बजार हैन। अहिले चाहिँ हामी चाहिँ अब खुदी बजार आइपुग्यौँ है। अब यहाँबाट धेरै छैन, हल्का हो, धेरै छैन है। दिस इज खुदी खोला पुल है। मैले पहिला पनि भनिसकेँ है, यो खोलाको विशेषता भनेको यो खोलामा माछा पाइन्छ है, यहाँको माछा मिठो हुन्छ। एन्ड दिस इज खुदी बजार है। खुदी बजार सानो चिटिक्क परेको एकदम राम्रो छ। अनि यहाँ चाहिँ एउटा मिनरल वाटरको फ्याक्ट्री पनि छ है, मिनरल वाटर बनाउँछ है। Nepal
सुरुङ मार्ग है। अहिले चाहिँ हामी यता ल्याडर वाटरफलको होइन सर्ट लिन जाँदैछौँ है। त्यो लिएर आएपछि सुरुङको पनि भिडियो आउँछ फेरि है। नेपाल फर्स्ट टनल रोड है, नेपालकै पहिलो टनल रोड हो। धेरै लामो त छैन तर एकदम बवाल छ है। And this is waterfall, ladder waterfall है ना। This is our Nepal's first tunnel road है। Look at the sound. Hey, look at the sound रे। Achoo। Achoo। यही त हो नि मेरो दाइ, सही छ हैन त। And this is Bhulbhule Waterfall. Yes man। कता राख्ने हो? हाँ? यहीँसम्म भिजाइरहेको छ यसले होइन। यहीँसम्म भिजाएको छ, त्यहाँसम्म त जानु त अलि इम्पोसिबल है। अब त्यो उताको झरना भन्दा यो एकदम बवाल। यो चाहिँ 12 महिना आउने खालको झरना हो है। मनाङ जाने बाटो यही हो है। यहीँबाट पुगिन्छ मनाङ चाहिँ है। अब यहाँ यो अब आउने स्याटरडे कन्सर्ट छ क्या यहाँ। यो झरनालाई फेमस बनाउनको लागि के स्याटरडे कन्सर्ट छ, र्यालीहरू पनि छ अरे के मिलन दाइले। रेकर्ड भइरह्यो। एन्ड दिस इज माई ह्यान्डसम ब्रदर सागर श्रेष्ठ है। क्यामेराम्यान पनि यही हो, आजको स्पोन्सर पनि यही हो है।
सो दिस मच फर टुडे हैन आजको चाहिँ अब भिडियो अब अन्त्य यही हुन्छ हैन अब अर्को भिडियोमा भेटौँला है अब त्यही हो बिस्तारै घरतिर जानुपर्छ बाटो अप्ठ्यारो छ हैन सो होप यु अल इन्जोय दिस भिडियो please do like, do comment, do share, and please subscribe my channel also. And again Surung tunnel, feel the sound. Okay, bye bye. See you soon.